ba ito? Baka na! Hindi yun! Tosang ma-challenge! Siyempre na ako mag-challenge! So, hello everyone! Welcome back to our new video! Saathiharu, hope hajurharu sanchai hunuhuncha hola ani hamii pani sanchai chham ani aajako video ke raheko cha hajurharu thumbnail ta herisaknu hola aaja hamile 2x 2pm ra ek blind challenge ani aaja yaha hamro yo rumal pani dekhiraknu hola yo homemade rumal hamile banaeko bhakkarai ani tespachi gaera ani aaja ekdam bawal video banaucha punishment cha aba tapai video herdai janu thaha bhayacha hajurharulai ani tespachi aajako punishment pani ekdam bawal hune wala cha Video na last month the area na kurta bangun pada ni, kyo nda? Punishment chaya nimbu khane, nimbu ra khursani khane. Nimbu ra khursani khane ho punishment hamro, ani aba heram kasto huncha video. Tespachi gayera ani ready chha budi? Ekdam. अहिलेसम्म च्यालेन्ज म अहिलेसम्म एकचोटि मात्र हार्छु मेरो बुढीसँग त्यो पनि अस्ति नहो जुन कि मैले बिरयानी खाएर हारिसकेको थिएँ तर आज आई डोन्ट वान्ट टु लुज अगेन अनि थ्याङ्क यू सो मच पीआई फ्यामिली मलाई कस्तो गाह्रो भयो जस्तो भयो त म यहाँ भित्र आउँछु है पुटा के गरेको ल छिटो के नाटक के नाटक केही खान भन्दा अगाडि त्यसको सबै पहिला पहिला यो ए म त चाहिँ बस्छ ल खै यता हेर तिमी टाइट छ खै तिम्रो मु आँखा देऊ त ल भयो अनि फेरि अन्डा चाहिँ कसरी थाहा हुन्छ त बुढी हातले थामेर ल ल पहिला गो भने चाहिँ स्टार्ट गर्ने नत्र डिस्क्वालिफाई है ल रेडी 1 2 3 स्टार्ट गो बल्ल पिरो भयो कि मलाई फेरि के हुन्छ नदिलासम्म पिरो हुन्न क्या ओए अन्डा मार्न जानु त अन्डा चाहिँ भेटायो अर्को हातले हाँ पानी खाने पाई नहीं बुढ़ी नो पानी पीरो बोके मन तो घाटी लाएगे छे आ पिरो न चलकाउने यार मेरो त भ्याइयो कि क्या चम्मचमै हाल्नु त आहा सिगान पनि चुकियो छ यार त्यही पनि चाटौँला के मेरो त अन्न हो भ्याइयो कि क्या हो
के गर्छौ के नै ह के खाको आवाज आछ न त ह खाइ रासु त मा कसम चीटिङ गर्नु पर्थ्यो नि फेरि अस्तिको पाली म फेरि झापड जस्तै हान्छु म त फेरि यो थर्यो त अनि के यो थर्यो के त्यो चीटिङ गर्नु पर्छ थाहा हुन्छ माथि लास्टम बिराउँछ के साथीहरू मेरो त आन्नै गुडी भयो कि क्या म त हाल्ला छु अनि मकै मैले एउटा अन्न खाएको यसो हेर चिटिङ नगर है मैले भन्दा छु फेरि हेर हेर्न भर्खर एउटा यो कसले फाले भयो मलाई के त साँच्चै थाहा होइन मलाई साथीहरू हेर्न जिन्दगी पनि इमान्दारी खेल्न आएन नि त्यो हेर्न चम्मचले एलाउ छैन तर मैले हातले खान्थेन होला र यस्तो स्याहार स्याहार सिगान भइरहेछ आँखाबाट आँसु आइरहेछ यार अलिकति पनि फेर खेल्न भन्ने छैन घरि पानी मागे त चपाएको पनि सुन्दैन न त पाएर होला यत्रो खाएको खेलौँ क्या राम्रोसँग चक्कर लागेको छ यार पुरै डकारबाट पनि पिरो पिरो डकार आइरहेछ अलिकति हुन्छ नि यार फेर खेल्न भन्ने त्यही त राम्रोसँग खेलौँ क्या भिडियो बन्द गरेर फेरिबाट फुस्किन्छ नि फेरि खेल्नलाई यस्तो खिच्जाएर खेल्नु तिमी ठुक्क मलाई त रिस उठ्छ यार कसलाई ठुकेछ जहिले झगडा झगडा मात्र गर्छ यार दुनियाँको अगाडि देखाउनु ला यार यस्ता बलाइन बलाइन च्यालेन्ज गरे निकाल्ने हो किन लगा छोड छोडि छोड नसँग त नगरे ल ल यसो डाउँदो रहेछ र साथीहरू यो चाहिँ त बुढीले करा दि मलाई पुरै अप्ठ्यारो भइसक्यो भित्र भइसक्यो त्यो मासल्लाई त छोड्दैन आज अन्डा पोका फाली हुन त मैले भ्याउन त भ्याउँथेन अब मेरो पालो एक्टिङ गर्ने हेर्न यस्तो भन्छ कि इसकि
यहाँ बस खुला बस इसने यहाँ बस के यहाँ बस नहीं क्या करोगे इस तो अरे मालिक यो आलिंग होता और ना तो माले आलिंग थी तो रे यो आलिंग थी माले अन किना माला वाला रे दोस्त लाल से देती गई मतलब ये भी नहीं अंडा था पे यार तो नहीं आलिंग होता नहीं अंतिरो रीस कॉस्टो ये तो ऐसे मेरा आलत ये कॉस्टो रीस हो यार साथ ये दिन सोंग जो नहीं कॉस्टो रीस दे इसको दे इसे अंदर वीडियो सीडी आलिंग करना करो बंद करो जिंदा यौन तो संग में चैलेंज खेल देना अब देखी चैलेंज तो अपनी मैच चली उन्हें थोड़ा नॉर्व टीवी में गलती भाई मेरे में गलती है मुझे आगे नहीं चीटिंग कर सके ऐसा सुना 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 कारी ऐसा सुन के राम सुना प्लीज मैं खुदा दूँ यहाँ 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 होंगे एक कचूरी आओ ना प्लीज के बाबा प्लीज आओ ना एक कचूरी आओ प्लीज के आओ प्लीज आओ आओ यहाँ यहाँ बसा था लव मेरे बंद गलती भाई तीन नंबर चीटिंग करते मैं चीटिंग करते मल्टी मंगा आगे नहीं था आधी सागे थे स्वादी गलती भाई एक चीज यहाँ बसा था भाई लव लव बसा लव नहीं ये तो उधर था आधी है तो गेम खेल लव लव भाई भाई गलती भाई मतलब माफ करने स्तर आज देखिए मैं चैलेंज टीम संग खेल देना है तीमें रिसाव या जगह मैं टीम संग चैलेंज खेल कोई लेकिन साथी रोज़ रोला अब रोमायल सुन मैं कोई तीन रोमायल रोज़ नींबू खाने खुशाने खाने हम देखे दिलाते और जन्तु कस्तो करी कस्को रिस करा रहे चंदा तो पूरे टूपिया मेरे माथी यहाँ फाल दे रहा और की तो उंजन तरीका यो भिडियो त मरे पनि अपलोड हुन्छ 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 दुनियाँले मलाई कति थुके छन् मैले हान्छु भनेर आज तेरो पनि यहाँ हरकत देखिन्छ कतिको रिस तेरो पनि रहेछ भनेर यो दाईको रिस त कडा रहेछ भन्ने गरी अनि दिदीको रिस कस्तो रहेछ आज त भन्छ हुन्छ स्वीकार छौ नआलम कि फेरि बनाम कुनै भिडियो यस्तो नि हान्छु कि मजाक सम्झेछौ यस्तो कान रे गरा छ त कि सरी भन किन कस्तरी आयो मलाई मलाई पनि आन्यो क्या तिमीले त्यही त बराबर भयो सरी भन्नु तिमीले भइगयो म मामा माफ बराबर भयो त अनि किन सरी भन्नु पर्यो तर मलाई लास्टै पिर लाग्यो खालि त्यो यो फालेको देखेर पिर लाग्यो कि अरू त केही होइन यो अन्डा गुर्केर कहाँ गयो भयो एउटा अन्डा कपाल है कपाल माने खेल्दैन म तिमीसँग कहिले पनि भरियो साथी रे यहाँ के भयो यहाँ हेर्नु यस्तो यहाँ प्रेम हालेर अन्डामा यहाँ कपालै कपाल भन्छ के गर्ने कि हाम्रो यो केही गरौँ भन्दा नि कहिल्यै राम्रो हुन्न कि जति टेन्सन भयो यहाँ चिल छ मान्छे एउटा कुरा भनौँ एउटा कुरा भनौँ रिस त कडा रहेछ नि हजुरको पनि थप्पड पनि हान्नुभयो कान पनि ऱ्याइया गराउनु भयो मेरो शरीरैभरि टुपिया पनि फालिदिनु भयो कस्तो लागिरहेको छ हजुरहरूलाई ए हजुरहरूलाई कस्तो लागिरहेको छ हजुरलाई सरीकै बढी है गाई ज्याएर अब खै हात मिलाउ त नाइ खेल्दाखेरि त आँखा खोल्ने कोहीले हालिदिने यताउता गरिहाल्छ नि के त्यो खेल भनेको मजाकमा गर्ने खेल हो क्या अरे तिमी त सिरियस भएर हान्न खोज्छौ त अनि मलाई रिस उठ्दैन त ल ल भयो इनफ ल यस्तो कुरा ड्याङ्गा पार यार ड्याङ्गा पार नि त पार्दैन म ड्याङ्गा पारे कि नाइन होइन अब यो भिडियो हेरेर हाम्रो पिआई फ्यामिलीलाई कति नराम्रो लागेर यो दिदी दादाको हाम्रो लागि झगडा पऱ्यो भनेर लास्टमा खुसी भएर भिडियो राख्नुभयो मलाई खुसी लाग्यो भन्ने हुन्छ नि ल यस्तो गर नि त अब एकचोटि ड्याङ्गा पार गाइज माइन्ड नगरिदिनु ल हामी यस्तै छौँ एकैछिन एउटा आगो एउटा पानी छ भन्यो नि त ल छिटो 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 ए बे अन्त पिरो हुन्छ कि त आँसु बुझ्ने बेला काली साँच्चीको काली ठेरी मान्ने चाहिँ मेरो बुढी ल एकचोटि ड्याङ्गा पार न अनि भिडियो राख्छु कि म लामो भइसक्यो भिडियो आम्फो थ्याङ्क यू सो मच गाइज म मेरो बुढीलाई फकाइहाल्छु डन्ट डोरी अब उसले मलाई फकाउँछ मैले उसलाई फकाउँछु किनभने दुइटैको गल्ती छ नि बाई बाई गाइज बाई हेरेपछि थाहा हुन्छ उसको गल्ती छ र के छ भिडियो हेरेपछि थाहा हुन्छ अँ अहिले म एक एक भिडियो हेर्छु साथीहरू